सबैजनालाई नमस्ते, आरामै हुनुहुन्छ। म जाँदैछु कासखाइस पुलिस रिपोर्ट दिनलाई। यो मेरो साथीको पुलिस रिपोर्ट आएको थियो अनि म दिनुपर्ने थियो नि त। म लिस्बन बस्छु अनि ऊ कासखाइस बस्छ अनि उसलाई पुलिस रिपोर्ट दिन जाँदैछु। यो चाहिँ हो म बस्ने घर अनि म यहाँ कम्पुरगान्ती बस्छु। कम्पुरगान्तीबाट मलाई जानुपर्छ यहाँ अलमोस्ट 1 hour 30 minutes लाग्छ हैन। कम्पुरगान्तीबाट मेट्रो चढेर ग्रिन लाइन चढेर काइसुद्रे जानुपर्छ अनि काइसुद्रेबाट त्यहाँबाट फेरि म ट्रेन लिन्छु। अदरवाइज मसँग सेकेन्ड अप्सन भनेको यहाँबाट म एल्जस जानुपर्छ 750 बस नम्बरमा अनि एल्जस गाडी चेन्ज गर्ने हुन्छ। तर मलाई चाहिँ इजी लाग्छ के मेट्रो अनि त्यही भएर म मेट्रो प्लस ट्रेन गर्छु। अनि मेरो घर अगाडि चाहिँ ठ्याक्कै डिटु नेपाल जस्तै छ। यो नेपाल हो कि नेपाल अनि यो मेरो घर हो। मेरो घर भन्दा म बस्ने घर, मेरो त घर होइन होइन म बस्ने घर हो। अनि यस्तो छ यो मेरो घरबाट बाहिर निस्केपछि ठ्याक्क लाग्यो नेपाल जस्तै भाइब छ कि यति चाहिँ। अनि उताबाट घर स्टार्ट हुन्छ। यस्तै त हुँदै गएर मस्त घाम पनि लागिरहेको छ आज है। हिजो र आज चाहिँ एकदम धेरै राम्रो छ वेदर। म बेलुका कतिखेर आउँछु नै थाहा छैन नि त। यो चाहिँ मेट्रोको लाइन हो होइन। म अगाडि चढ्नुपर्छ कि मेट्रो यहाँबाट अलमोस्ट 7 मिनट हिँड्नुपर्छ। अनि प्लिज गाइज डु सब्सक्राइब एन्ड लाइक सेयर गरिदिनु होला। चाहिँ तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउँछु। यो चाहिँ नियर कम्पुरगान्ती मेट्रो स्टेसन हो नि त। म कम्पुरगान्तीबाट मेट्रो पिक गर्छु नि त। अनि यो मेट्रो स्टेसन अगाडि स्कुल छ अनि यहाँ यो ब्रिजबाट चाहिँ रोड क्रस गरेर उता जानुपर्छ होइन। अहिले चाहिँ यो ब्रिज बन्द छ नि त। अहिले होइन हामी आधीबाट नै यो ब्रिज बन्द थियो। अनि म जान्छु अनि सबै आज के गर्छु सबै कुरा देखाउँछु। यो मिनी ब्लग ट्राभलको हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। लेट्स सी व्हाट्स गोइङ अन होइन। अनि त्यहाँबाट म पुग्न लागिसकेँ। यहाँ एउटा क्याफेटेरिया छ। क्याफेटेरिया भन्नु कि पास्तेरिया भन्नु सेमी हो। म चाहिँ पुग्न आँटेँ कम्पुरगान्ती। म जाँदैछु अनि त्यहाँबाट अब म तपाईँलाई एकैचोटि उता जान्छ। यहाँ यो कम्पुरगान्तीको मेट्रो स्टेसन छिर्ने भयो। यतापट्टिबाट छिर्यो भने चाहिँ निस्क्यो भने चाहिँ स्टेडियमपट्टि निस्किन्छ अनि उतापट्टिबाट निस्क्यो भने चाहिँ बस स्टपपट्टि निस्किन्छ होइन। म चाहिँ जान्छु अनि त्यहाँबाट हेर्नुहोस् यस्तो छ मेट्रो स्टेसन। यहाँ चाहिँ येल्लो लाइनको चेन्ज हुने भएर अलिकति धेरै क्राउड हुन्छ तर रमाइलो छ स्टेसन। मलाई एकदम मनपर्छ। अनि धेरै नेपालीहरू अनि एसियनहरू चाहिँ धेरै भेट्दैन यहाँ। तपाईँहरू कहाँ जानुहुन्छ यहाँ यो चाहिँ नोटिस गर्नुपर्छ। अनि यो चाहिँ दुईतिर जान्छ नि त कम्पुरगान्ती सरी यो चाहिँ जान्छ काइसुद्रे र अनि राति। Amanhã às 7h10. Vamos começar às 7h10 da manhã. 3 minutes बाँकी रहेछ। Você não fez nenhum inventário hoje? उता चाहिँ हेरेर जान्छ। धेरै सजिलो छ। बसेर खेल्न जाने सबैजना यस्तो छ कम्पुरगान्तीको बाहिर चाहिँ। अनि अघि म आएको बाटो धेरै उता पारिको घर छ बिल्डिङ चाहिँ सबैको चाहिँ
काईसूत्री पुग्यो देख्छु काईसूत्री आइपुग्यो निस्किन्छु अनि काईसूत्रीबाट निस्केर यता कास्काइसको ट्रेन पक्रिनको लागि होइन हामी चाहिँ काईसूत्रीको ट्रेन लाग्छ कास्काइसबाट आएको ट्रेन हो अब हामी यही ट्रेनमा जाने हो हामी हेर म किनभने सबै भिडियो देखाउन यति टाइम लाग्छ नि त क्लिप भयो हल्का हल्का हाल्छु सनसेट गर्दा समयमा एकदम क्राउड हुन्छ looking like a wild
म चाहिँ आइसकेको छु मेट्रो स्टेसनबाट बाहिर निस्केर अलवेज भन्दो रहेछ मेट्रो किनभने म लिजबनमा मेट्रो चल्छ नि त ट्रेन स्टपबाट बाहिर निस्केर अब यो डकुमेन्ट दिन जानुपर्ने ठाउँमा किनभने यो डकुमेन्ट दिन जाने ठाउँ चाहिँ अलिक उता छ नि त ओके मेरो मिनी भ्लग मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु अनि प्लिज डु सब्सक्राइब एन्ड लाइक कमेन्ट ओके सी यू बाई बाई नेक्स्ट भ्लग यो चाहिँ हो कास्का सिटी अफ द लभ